त्यो भूतपूर्व प्रधानमन्त्रीहरूको हुलमा त्यसलाई च्यालेन्ज गर्ने मान्छे म त्यो कोठाभित्र बसिराख्दै गर्दाखेरि त्यो प्रत्येकको मनमा अलिकति भयो भने त डर त हुने हो नि केटाहरूले मलाई च्यालेन्ज गर्यो यिनीहरूले कुनै पनि बेलामा हामीलाई पल्टाइदिन सक्छ भन्ने कुराको डर मात्र भयो भने पनि अथवा त्यो एउटा क्वेसन मात्र भयो भने पनि त्यसले त्यो चेन्जको लागि एउटा ठाउँ त मागिराख्छ नभए हामी एकातिर चेन्ज चेन्ज भनेर यत्रो ठुलो सपना देखिरहेको छौँ जुन कुरा ठिक छ भन्छु म होइन तर पोलिटिकल रियालिटी चाहिँ मेन स्ट्रिमको पोलिटिकल पार्टीभित्र जे कुरा भइरहेको छ हामीले त्यसलाई मद्दत पुग्ने काम गरेनौँ त्यहाँभित्रको लडाइँलाई मद्दत पुग्ने काम गरेनौँ भने चाहिँ हातमा चाहिँ के लाग्छ भन्दा हातमा चाहिँ चेन्ज लाग्दैन हातमा पहिलाको भन्दा पनि अझै जब्बर संरचना हात लाग्छ पहिलाको भन्दा पनि अझै जब्बर परिवर्तनै नहुने नेतृत्व हात लाग्छ होइन मनमा हुन्छ रिस उठ्छ अब हौ गर्ने के